So guys, आज चाहिँ म कडाई चिकन बनाउने छु है। कडाई चिकन खाने आज। कडाई चिकन मा के सामानहरु पर्छ म यसको प्रिपेयर गर्दै छु। सो एकछिनपछि म तपाईहरुलाई देखाउने छु। See you soon. So guys, टमाटर टमाटर चाहिँ मैले मिक्सर गर्ने छु है। यसको प्युरी बनाउने छु। ग्रीन कोरिएन्डर यो वास भइसकेको छ। लगभग खानाको सबै सामान रेडी भइसकेको छ। सो तपाईहरु हेर्न सक्नुहुन्छ चिकनको लागि लगभग सबै सामान रेडी भइसकेको छ। के सामानहरु बाँकी छ त्यो म पछि देखाउने छु। चप अनियन, चप ग्रीन कोरिएन्डर, स्लाइस ग्रीन चिली, वेजेस कट अफ अनियन, डायमन्ड कट अफ ग्रीन क्याप्सिकम, हामीसँग क्युमिन सिड छ, त्यसपछि आएर एनिस स्टार, त्यसपछि क्लोभ्स, ब्ल्याक पेपर सिड, सिनामोन स्टिक, यो चाहिँ ड्राई रेड चिल्ली, आउँछ रोस्टेड कोरिएन्डर सिड। चिकन भनेपछि अभियसली चिकन हुनै नै पऱ्यो। मैले चाहिँ टमाटरलाई प्युरी गरेको छैन, एकछिनपछि प्युरी गर्नेछु। सो लगभग सबै सामान रेडी भइसकेको छ। सो गाइज, नाउ पकाउनु पऱ्यो, भोक लाग्यो, अब छिटो पकाएर खानु पऱ्यो नि त। त्यसपछि मैले युज गर्ने सामान टर्मरिक, क्युमिन पाउडर, कोरिएन्डर पाउडर, मिट मसला, पेप्रिका, रेड चिल्ली पाउडर। जबसम्म यो टमाटर पाक्छ तबसम्म यो सिमला मिर्च पनि सँगै पाक्छ। कोरिएन्डर सिड चाहिँ यसरी थिच्नुपर्छ, यसको बास्नै अलग्गै आउँछ। लास्टमा हाम्रो धनियाँ, मैले नुन पनि हालिसकेँ है। गाइज प्लेटिङ है, यो चाहिँ यसै राम्रो त देखिएको छैन यो कडाई चिकन। सो गाइज अब यसलाई चाहिँ हामीले टेस्ट गर्ने हो। बस बताऊ टेस्ट कस्तो छ।
कढाई चिकन वाओ सिमला मिर्च को टेस्ट र धनिया को टेस्ट राम्रो आको छ ग्रेभी धेरै मिठो आको छ गाइस Wow, juicy. Thank you so much guys. See you soon. Bye bye.